स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधानको ठिक विपरीत छ। यो भनेको एउटा पाखण्डवाद हो। जनतालाई मिठो कुरा गरेर झुक्याउने र व्यवहारमा अर्कै गर्ने कुरा देखाएको छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको शल्यक्रियाको अवस्था बन्द भएको छ, किनभने अक्सिमिटरको अभावमा मुटुको शल्यक्रिया सेवा नगरेको डाक्टरहरूले पनि भनेको छ। एकतिर मेरो दोस्रो ल्याङ्ग्वेज, अब मैले जति चाहेर पनि त्यो सुधार्न खोज्दा पनि मेरो त्यो चाहिँ अहिले सुधार्न सकिरहेको छैन। अझै मैले एकदम मेहनत पनि अहिले त्यति धेरै कसरी राम्रो बनाउने भन्ने कुरा मेरो एकदम कम मेहनत छ र पार्लियामेन्टमा बोल्ने कुरामा चाहिँ मैले अरू बेलाको जस्तो हिजो प्र्याक्टिसै गरेका थिएनन्, किनभने मेरो 0 आवर थियो 1 मिनटको। अनि त्यसमा मैले के विषयवस्तु बनाउने भनेर आउँदै चाहिँ 10:30 बजेको थियो काँडागाडी मेरो घर। अनि कान्तिपुर हेरेपछि मैले पहिलो न्युजमै फर्स्ट पेजमै चाहिँ के अरे यो अपरेसन अक्सिजेनेरेटरको कारणले अपरेसन चाहिँ रोक्यो र 36-45 जना चाहिँ घरमा रिटर्न गरे, डिस्चार्ज गरिदिए भनेपछि मलाई त्यो कुरा चाहिँ मलाई एकदम नोट भयो। आज मैले यही बोल्नुपर्छ भनेर मलाई पत्रिका हेर्दै आएँ। आउँदा मैले लेख्न पनि अलिअलि सुरु गरेँ, गाडीमा के लेख्ने कम्फर्टेबल हुन्छ र। अनि त्यसपछि मैले त्यहाँ आउँदाखेरि त लगभग सुरु हुनै थाले, सुरु भइहालेँ। त्यस 5-6 जना पछि मेरो पाला आइहालेँ। मैले आफैले लेखेको थियो अक्सिजेनेटर भनेको चाहिँ उपकरणको नाम, त्यो प्रविधि अलिकति त्यो हामीले गाह्रो पनि हुने भयो, तर मैले त्यो मिस्टेक हुन्छ मेरो मिस्टेक हुन्छ, मैले राम्रो बोल्नुपर्छ भनेर त्यो मैले हेरेँ। आफैले कान्तिपुरमा बोलेको कुरा मैले चाहिँ त्यहाँ चाहिँ राम्रोसँग पढ्नुपर्छ भनेर लेखेँ। लेख्दाखेरि फर्स्टमा अहिले मैले भूमिका त बाँध्न खोजेँ। त्यसपछि मैले गङ्गालालमा चाहिँ यसरी मुटु जस्तो संवेदनशील अङ्गको चाहिँ अपरेसन गर्नुपर्ने इमर्जेन्सीको कहिले कस्तो चिज हुन्छन्, त्यो बेला चाहिँ एन्जियोग्राफी गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यस्तो कारणले चाहिँ अपरेसन नै रोकेको भने त्यो त जटिल समस्या हो। हामी जस्तो सांसदको लागि, सरकारको लागि त एउटा व्यङ्ग्य हो नि। त्यस कारण यो कुरो बोल्नुपर्छ भनेर चाहिँ फर्स्टको कुरा चाहिँ मैले सेकेन्डमा राखेँ। अनि त्यसो हुँदाखेरि मेरो चाहिँ त्यो संविधानले शिक्षा स्वास्थ्य जस्तो विषयलाई मौलिक हकको विषय राखेको थियो। हामी जस्तो संविधान चाहिँ कार्यान्वयन गर्नुपर्ने, संविधान चाहिँ गरिब जनताको निम्ति कार्यान्वयन गर्नुपर्ने विषयमा यो चाहिँ एउटा संविधानको विपरीत भयो भन्दाखेरि मैले संविधान सभा भनेर एउटा टङ स्लिप भयो। अनि त्यो मेरो मिस्टेक भएपछि मेरो मिस्टेक भयो भन्ने कुरा म आत्तिएपछि मैले 1 मिनटमा के बोल्ने भन्ने कुराको अलि अगमगाएँ के। अगमगाएपछि त्यो कुराले चाहिँ विरोध, विशेष गरी मेरो मिस्टेक हो, त्यो मिस्टेक हो। अनि मैले मिस्टेक गर्नु हुँदैन थियो। अनि त्यो मात्र मिस्टेक नभएपछि फेरि सेकेन्डमा आएमा चाहिँ अपरेसन त रोक्यो, के को कारणले रोक्यो भने त मैले त कारण दिनु पर्यो। त्यो अक्सिजेनेरेटर भन्नुभयो, अनि डक्टरहरूले त्यस्तो बताएका छन् भन्नुपर्ने, त्यो पनि अलिकति आगमाएँ। अर्को कुरा चाहिँ त्यो अक्सिजेनेटरलाई चाहिँ अक्सिमिटर भने। अनि त्यसपछि यो 4वटा शब्दमा चाहिँ उहाँहरूले विशेष गरी एकदमै प्राविधिक साथीहरूले चाहिँ धेरै खेले, विरोधीहरूले पनि धेरै खेले। अनि त्यसमा चाहिँ मलाई धेरै कुराको शिक्षा पनि पाएँ। तर एउटा कुरा गल्ती मान्छेमा हुन्छ होइन, जानेर या नजानेर। मेरो हिजो मैले अलिकति त्यो भन्न खोजेको कुरा प्र्याक्टिस गर्दा बोल्दा मेरो मिस्टेक टङ स्लिप भयो। त्यसमा म सुधार्नुपर्छ भन्ने कुरा मैले आफ्नो एउटा स्ट्याटस पनि मैले ओपनली पुस्ताइदिएको छ। तर त्यो कुराले मेरो मोरल डाउन चाहिँ होइन, धेरै चाहिँ भाषाविदहरू, धेरै अग्रजहरूको कमेन्ट पनि मैले हेरेँ। त्यसले गर्दा चाहिँ मलाई कतिपय कुराहरूमा चाहिँ म सजग पनि भएँ, मलाई सकारात्मक कुराले मलाई इन्करेज पनि भएँ। र म चाहिँ किनभने त्यस्तो एउटा टङ स्लिपको कारणले, भाषाको कारणले विषयवस्तुलाई ओझेलमा पार्ने होइन कि त्यो मिस्टेक कुरा हुन्छ र त्यो मिस्टेकलाई सोच्याएर अगाडि जानुपर्छ भन्ने कुरालाई चाहिँ एउटा बहसको विषयमा चाहिँ हाम्रो कार्यकर्ताहरू, हाम्रा विपक्षी दलका चाहिँ जुन इभन मेरो हित नचाहने पनि हुनसक्छ, इभन राजनीतिक दलप्रति
ब्रिटिस पनि हुनसक्छ। त्यो यस्तो खालको बहसको चाहिँ मलाई औचित्य हो जस्तो मलाई लाग्दैन र त्यसले मलाई निराश हुने कुरो छैन। तर मैले बोल्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ, म धेरै प्र्याक्टिस गरेर बोल्नुपर्छ। मैले आफ्नो पर्फर्मेन्स अझै पुगेन, अझै मेरो समस्या प्रस्तुत गर्ने कुरामा चाहिँ कमजोरी रह्यो भन्ने कुरामा चाहिँ मलाई त्यसले चाहिँ एउटा उत्प्रेरणा चाहिँ जागेको छ। दिदी हार्दिक स्वागत छ हुलाक न्युजमा। धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? ठिकै छ। यति बेला तपाईँ यो सामाजिक सञ्जालको अलिकति ट्रोल भन्नुभयो जस्तो छ, शिकार भन्नुभयो होइन? हिजो जस्तो प्रतिनिधि सभामा जुन किसिमको मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दा चाहिँ ठ्याक्कै अलिकति के मुद्दा उठाउनु भयो भनेर कसैलाई यो सरकारको विषय भएन, सायद एउटा जनस्वास्थ्यको गम्भीर विषय उठाउनु भएको थियो। तर तपाईँको त्यो केही ती कुरा राख्दै गर्दाखेरि भएको त्यो टङ स्लिपलाई लिएर तपाईँ एउटा सामाजिक सञ्जालमा अहिले ट्रोल भइराख्नु भएको छ। त्यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? अनि त्यसपछि तपाईँले उठाएको मुद्दाको विषयमा पनि कुरा गरौँ होला। खासमा त यो सामाजिक सञ्जालले ट्रोल बनिरहँदा तपाईँले अहिले कस्तो अनुभव भइरहेको थियो? त्यहाँबाट सुरुवात गरेँ। यसमा चाहिँ मैले के कुराहरू त्यहाँ सुधार्नुपर्ने, के कुराहरू तयारी गर्नुपर्नेको कुरा चाहिँ मैले पनि महसुस गरिरहेको थियो, बोल्दा बोल्दै महसुस गरिरहेको थियो। र धेरैभन्दा धेरै साथीहरूले देश विदेशबाट ल्याएको बोलेको तर्काहरू हेर्दाखेरि चाहिँ मैले एकदम तल्लो स्तरको पनि कमेन्ट गर्नुभएको छ। त्यसले गर्दा चाहिँ एउटा राजनीतिक रूपमा एउटा पदीय हैसियत भएको हुनाले यति कमजोर ढङ्गले प्रस्तुत नगरेको भए त्यो साथीहरू, त्यो कमेन्ट गर्ने व्यक्तित्वको पनि राम्रो हुन्थ्यो कि भन्ने पनि एउटातिर लाग्यो। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि मेरो आफ्नै पनि के गल्ती मैले महसुस गरेको छु भने एकतिर मेरो दोस्रो ल्याङ्ग्वेज, मैले जति चाहेर पनि त्यो सुधार्न खोज्दा पनि मेरो त्यो चाहिँ अहिले सुधार्न सकिरहेको छैन। अझै मैले एकदम मेहनत पनि अलि त्यति धेरै कसरी राम्रो बनाउने भन्ने कुरा मेरो एकदम कम मेहनत छ। र पार्लियामेन्टमा बोल्ने कुरामा चाहिँ मैले अरू बेलाको जस्तो हिजो प्र्याक्टिसै गरेको थिएन, किनभने मेरो 0 आवर थियो 1 मिनटको। अनि त्यसमा मैले के विषयवस्तु बनाउने भनेर आउँदै चाहिँ 10:30 बजेको थियो काँडागाडी मेरो घर। अनि कान्तिपुर हेरेपछि मैले पहिलो न्युजमै फर्स्ट पेजमै चाहिँ के अरे यो अपरेसन के अरे अक्सिजेनेरेटरको कारणले अपरेसन चाहिँ रोक्यो र 36-45 जना चाहिँ घरमा रिटर्न गरे, डिस्चार्ज गरिदिए भनेपछि मलाई त्यो कुरा चाहिँ मलाई एकदम नोट भयो। आज मैले यही बोल्नुपर्छ भनेर मैले पत्रिका हेर्दै आएँ। आउँदा मैले लेख्न पनि अलिअलि सुरु गरेँ, गाडीमा के लेख्ने कम्फर्टेबल हुन्छ र। अनि त्यसपछि मैले त्यहाँ आउँदाखेरि त लगभग सुरु हुनै थाले, सुरु भइहालेँ। त्यस 5-6 जना पछि मेरो पाला आइहालेँ। मैले आफैले लेखाएको थियो अक्सिजेनेटर भनेको चाहिँ उपकरणको नाम, त्यो प्राविधिक के अरे प्रविधि अलिकति त्यो हामीले गाह्रो पनि हुने भयो। तर मैले त्यो मिस्टेक हुन्छ, मेरो टोज मिस्टेक हुन्छ, मैले राम्रो बोल्नुपर्छ भनेर त्यो मैले हेरेँ। आफैले कान्तिपुरमा बोलेको कुरा मैले चाहिँ त्यहाँ चाहिँ राम्रोसँग पढ्नुपर्छ भनेर लेखेँ। लेख्दाखेरि फर्स्टमा अहिले मैले भूमिका त बाँध्न खोजेँ। त्यसपछि मैले गङ्गालालमा चाहिँ यसरी मुटु जस्तो संवेदनशील अङ्गको चाहिँ अपरेसन गर्नुपर्ने इमर्जेन्सीको कहिले कस्तो चिज हुन्छन्, त्यो बेला चाहिँ एन्जियोग्राफी गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। त्यस्तो कारणले चाहिँ अपरेसन रोकेको भने त्यो त जटिल समस्या हो। हामी जस्तो सांसदको लागि, सरकारको लागि त एउटा व्यङ्ग्य हो नि। त्यस कारण यो कुरो बोल्नुपर्छ भनेर चाहिँ फर्स्टको कुरा चाहिँ मैले सेकेन्डमा राखेँ। अनि त्यसो हुँदाखेरि मेरो चाहिँ त्यो संविधानले शिक्षा स्वास्थ्य जस्तो विषयलाई मौलिक हकको विषय राखेको थियो। हामी जस्तो संविधान चाहिँ कार्यान्वयन गर्नुपर्ने, संविधान चाहिँ गरिब जनताको निम्ति कार्यान्वयन गर्नुपर्ने विषयमा यो चाहिँ एउटा संविधानको विपरीत भयो भन्दाखेरि मैले संविधान सभा भनेर एउटा टङ स्लिप भयो। अनि त्यो मेरो मिस्टेक भएपछि मेरो मिस्टेक भयो भन्ने कुरा म आत्तिएपछि मैले 1 मिनटमा के बोल्ने भन्ने कुराको अलि अगमगाएँ के। अगमाएपछि त्यो कुराले चाहिँ विरोध, विशेष गरी मेरो मिस्टेक हो, त्यो मिस्टेक हो। अनि मैले मिस्टेक गर्नु हुँदैन थियो। अनि त्यो मात्र मिस्टेक नभएपछि फेरि सेकेन्डमा आएमा चाहिँ अपरेसन त रोक्यो, के को कारणले रोक्यो भने त मैले त कारण दिनु पऱ्यो। त्यो अक्सिजेनेरेटर भन्नुभयो, अनि डक्टरहरूले त्यस्तो बताएका छन् भन्नुपर्ने, त्यो पनि अलिकति अगमाएँ। अर्को कुरा चाहिँ त्यो अक्सिजेनेटरलाई चाहिँ अक्सिमिटर भने। अनि त्यसपछि यो 4वटा शब्दमा चाहिँ उहाँहरूले विशेष गरी एकदमै प्राविधिक साथीहरूले चाहिँ धेरै खेले, विरोधीहरूले पनि धेरै खेले।
अनि त्यसमा चाहिँ मलाई धेरै कुराको शिक्षा पनि पाएँ। तपाईँलाई यो मैले यो कुरामा एकदम सकारात्मक सुझावको लागि एकदमै म चाहिँ सकारात्मक ल्याएको छु। तर एकदम तल्लो स्तरको कमेन्टहरू, तल्लो स्तरको के जाने, यत्रो पढेको यस्तो जान्दैन, नर्सरीमा चाहिँ पढ्यो हुन्छ, के बोलेको, यसले आफ्नो पदे हैसियत गुम्यो भन्ने त सामान्य, त्योभन्दा पनि एकदमै त्यसलाई चाहिँ केपीले बनाए होइन, केपी ओली जस्तो एउटा अध्यक्षलाई त्यस्तो केपीले बनाए, त्यसको चाकटी गरेर समावेशी जस्तो मुद्दालाई चाहिँ एकदम मप्रति हल्का टिप्पणी भयो। यस्तो धेरै चाहिँ अब हेर्दाखेरि साथै छैनन्। त्यसले गर्दा चाहिँ होइन, मैले मुद्दा चाहिँ राम्रै खोजेको हो, मुद्दा जनताको विषयमा। गङ्गालाल जस्तो चाहिँ गरिब दुखी जनता, सर्वसाधारण जनताको चाहिँ एउटा अस्पताल हो। उहाँ गरिब दुखी जनताहरूले चाहिँ तपाईँ नर्वेग जस्तो अरू प्राइभेट जस्तोमा मेडिसिटीमा जान सक्दैनन्। त्यसकारण योतिर हाम्रो ध्यान दिनुपर्छ भनेर मुद्दा बनाउन खोजेको, तर त्यो मुद्दालाई प्राथमिकता पाएन। तर मैले बोलेको कुराहरू, मैले मिस्टेक गरेको कुरालाई चाहिँ एकदम मेरो चरित्रसँग, मेरो व्यक्तिगत चरित्रसँग जोडेर एकदम तल्लो स्तरमा चाहिँ मलाई एउटा त्यो हुन्छ नि, म पद भनेको त मेरो पदलाई सम्मान गर्ने भन्दा पनि अब त्यो पदको सिस्टमलाई हो नि त। पदमा त नबिना लामा भोलि नहुन सक्छन्, तर सांसद बोल्ने, एउटा राजनीतिक एउटा व्यक्तित्वले बोल्ने त्यस्तो घटिया शब्दहरूले के हुन्छ भोलिको दिनमा युवा पङ्क्तिले सिक्ने त्यही हो। अब तपाईँ यो अनिराश्रीको ब्याकग्राउन्डबाट आउनुभयो, अनिराश्रीको त्यत्रो ठुलो सङ्गठनको अध्यक्ष पनि भएर आउनुभयो, विद्यार्थी राजनीति धेरै लामो गर्नुभयो, त्यो हिसाबले पनि अलिकति त्यहाँबाट आएकोबाट अलिक बढी अपेक्षा पनि थियो होला सायद होइन? त्यस्तो हुँदाखेरि अलिकति तपाईँलाई भाषिक प्रब्लम पनि छ नेपालीमा त्यस्तो? होइन, मैले भने मेरो नेपाली शुद्ध उच्चारण गर्न नसकेको मेरो यो पुरानै समस्या हो, यो मेरो कमजोरी हो। तर मैले यो ठाउँमा आइसकेपछि अहिले मेहनत गर्नुपर्ने, राम्रो बोल्नुपर्ने, होइन मैले राम्रो बोल्नुपर्छ, राम्रो प्रस्तुति गर्नुपर्छ भन्ने कुरामा त मलाई लागिरहेको छु, तर मैले सकेन। अनि त्यो मेरो पुरानो समस्या नै हो। तर अब मैले एकदम कोसिस गरिरहेको छु राम्रो बोल्ने कुरा, अनि प्रष्ट बोल्ने कुरा, सुधारेर बोल्ने कुरा, अनि एउटा चाहिँ नेपाली भाषालाई एकदम सम्मान ढङ्गले बोल्ने कुरामा चाहिँ मैले आगामी दिनमा अगाडि बढ्नुपर्छ, बढु नबोल्ने कतिपय ठाउँमा भन्ने चाहिँ लागेको छ। यो विरोध र यो ट्रोल भइसकेपछि होइन कि सामान्यतया संसदले सुन्ने समय अथवा विशेष समयमा बोल्नको लागि तयारी चाहिँ कतिको गर्नुहुन्छ तपाईँले, कतिको गर्नुपर्ने हुन्छ अरू संसदहरूको लागि? एकदमै त्यो चाहिँ के हो भन्दाखेरि एकतिर हामीले त्यहाँ सुन्ने, कसैलाई सुनाउने भन्दा पनि आम जनताको इस्युलाई हामीले एउटा चाहिँ सरकारलाई दबाब बनाउँ, सरकारलाई चाहिँ एउटा सचेत गर्नु, एउटा जागरण पैदा गर्नु, एउटा बहसमा ल्याउने हो नि त हाम्रो कुरा त। एउटा सरकारको एउटा प्रतिपक्ष त हो संसद। अनि त्यसो भएको हुनाले त्यसमा एकदम प्रभावकारी चाहिँ हाम्रो कला, हाम्रो क्षमता देखाउने पनि ठाउँ हो। त्यसमा मैले अरू बेला दोहोऱ्याइ तेह्रै के अरे चाहिँ तयारी पनि गर्दै आएको छु। तर हिजो के भयो भने 1 मिनटको टाइम पाएको टाइम अरू बेला चाहेर पनि पाउँदैनन्, अनि त्यहाँ भन्न पनि टाइम दिँदैनन् होइन। कतिपय विषयवस्तुहरूमा त्यहाँ चाहिँ विभिन्न खालका 0 आवर हो। मैले 0 आवर चाहिँ हाम्रो अल्फाबेटिकल हुन्छ, त्यो कसैले डिसमिस गरेर नचाहँदा पनि त्यो कि त सबैले त्यो सिचुएसन आउँदाखेरि 0 आवर कसैको लागि राख्दैन, नभए हामीले बोल्ने अवसर हो त्यो अवसरलाई मैले किन चाहिँ छोप्ने भनेर मैले हिजो बिना तयारी नै बोलेको हो। तर त्यो बिना तयारी बोल्दाखेरि अलिकति त्यसको चाहिँ एउटा मैले परिणाम पनि भोग्नु पर्यो। तर अरू बेला मैले त्यस्तो बिना तयारी चाहिँ गरेको छैन। अरू बेला तयारी नै गरेर अलि बजेटको विषयमा अर्थशास्त्रीहरूसँग छलफल बहस गरेर, अरू शिक्षामा विषयमा बोल्दाखेरि शिक्षाविदहरूसँग सल्लाह गरेर, अरूहरू आफूभन्दा अग्रजहरूसँग सल्लाह गरेर बोलेकै मेरो बानी पनि छ। तर हिजो अलिकति मैले आकस्मिक बोले हो, अनि त्यसमा चाहिँ मेरो एकतिर आत्य पनि, एकतिर मेरो घाँटीको पनि समस्या थियो, एकतिर मैले त्यसले गर्दा मिस्टेक भएर त्यस्तो भएको हो। अब यो सरकार बनेको झन्डै वर्ष दिनबाट अलिकति अगाडि आइसक्यो होइन? यो अब लगभग निर्वाचनको सङ्घारमा आइसकेका छौँ। स्थानीय तहको निर्वाचन हामी सम्पन्न गरिसक्यौँ, प्रतिनिधि सभाको निर्वाचन अब हप्ता 10 दिनमा घोषणा गर्ने तयारी गर्दैछ भन्छ त्यो सरकारले। तपाईँहरूलाई पनि थाहा होला एउटा प्रतिपक्षी दलको नेता के छ उसको तयारी।
अब यो सरकार जसरी बनेर आयो, यो 1 वर्षको अवधि जसरी गुजार्यो, यो उसलाई चाहिँ तपाईँले समग्र एउटा प्रतिपक्षी दलको नेता भएको कारणले, संसद भएको कारणले यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो सरकारको यो 1 वर्ष अवधिलाई चाहिँ? होइन, यो सरकार त एउटा गठबन्धनको एउटा स्वार्थ, एउटा चाहिँ कसरी गठबन्धन टिकाउने भन्ने कुराको एउटा समूहहरूको स्वार्थको गठबन्धनको सरकार भयो। यसले मलाई लाग्छ दलीय स्वार्थ, दलीय चाहिँ के अरे 5 दलीय सरकारको त्यो एउटा निजी स्वार्थलाई नै चाहिँ उसले प्राथमिकता दिन्छ। त्यसो हुँदाखेरि अरू विकास निर्माण, अरू त देशको राष्ट्रियता, राष्ट्रिय इन्ट्रेस्टको विषयहरूमा कति काम गर्ने भन्ने कुरा यहाँहरूले पनि बुझ्ने कुरा हो। त्यसो हुँदाखेरि अहिले विशेष गरी महँगी, अनि त्यसपछि यही मैले उठाएको जनस्वास्थ्यको विषय, मुटु जस्तो संवेदनशीलको विषयमा, अनि त्यसपछि अब हेर्ने हो भने सबैभन्दा चाहिँ कमजोर सरकार, सबैभन्दा नालायक सरकार, सबैभन्दा असक्षम सरकारको रूपमा अगाडि बढ्दैछ। त्यसो हुनाले अब राष्ट्रिय अन्तर्राष्ट्रिय युद्धको कुराले एउटा भन्न पनि ठाउँ पाएको छ, तर वास्तवमा सरकार भनेको एउटा जनताको अभिभावक हो। र उसले चाहिँ भोलिको सङ्कट के आउँछन्, भोलिको चाहिँ चुनौती, राष्ट्रिय चुनौती के आउँछन् भन्ने कुरामा चाहिँ उसले पहिला नै पूर्व तयारी गर्नुपर्छ। तर त्यो खालको तयारी नहुँदाखेरि आज तपाईँको तरकारीको भाउदेखि लिएर डिजेल मडितेलसम्मको भाउले नेपाली जनता, सर्वसाधारण जनताहरूले आज चुलो बाल्नको निम्ति मुस्किल परिरहेको छ। यो सबैभन्दा जटिल समस्या हो। अर्को कुरा तपाईँको चाहिँ आज राष्ट्रिय एउटा बजेटको विषयमा हेर्दाखेरि कति दलीय स्वार्थको हिसाबले आयो र पुरै चाहिँ अब निर्वाचनमुखी आयो, जनतालाई एउटा मिठो सपना बाँड्यो र त्यसले कसरी चुनावमा आफू चाहिँ चुनावको रणनीतिमा आफू कसरी सफल बनाउने भन्ने हिसाबले आयो। यी सबै कुराहरूले हेर्दाखेरि यो गठबन्धनको सरकारले आगामी दिनमा जनताको समृद्धिको निम्ति, जनताको राष्ट्रिय विकासको निम्ति, राष्ट्रिय हितको निम्ति यसले काम गर्छ भन्ने कुरामा मैले यस्तो लामो चाहिँ विश्वास चाहिँ लिन सक्दैन। अब निर्वाचनको सङ्घार छौँ, स्थानीय तहको हामी चुनाव सम्पन्न गरेर आइसक्यो, नेकपा एमाले दोस्रो दलमा सीमित भएको छ होइन। अब आज कता कता यो फेरि कङ्ग्रेसलाई छोडेर एमाले र माओवादी अथवा एकीकृत समाजवादी यो वाम गठबन्धनको चर्चा अलि बढी नै सुनिन थालेको छ। अब भलै नेपाली काङ्ग्रेसले गठबन्धनलाई निरन्तरता दिने भनेर अस्ति एउटा औपचारिक निर्णय नै गरिसक्यो, एकीकृत समाजवादी र माओवादीहरूले पनि यो गठबन्धनलाई निरन्तरता दिने भनेर जुन भनिरहेछ, उहाँहरू पनि त्यही दिशामै हुनुहुन्छ। तैपनि यो काङ्ग्रेस, माओवादी र एमालेका दोस्रो तहका नेताहरू चाहिँ वाम गठबन्धन गर्नुपर्छ भनेर त्यो लबिङ भइरहेछ, त्यो अलिकति बढी भनेर जुन किसिमको चर्चा आइरहेछ नि, फेरि नेकपा एमाले अब वाम गठबन्धन बनाएर जानलाई, अगाडि जानलाई तयार भएर बसिरहेको हो, त्यो आवश्यकता महसुस गरेको छ। नेकपा एमालेको त्यस्तो संस्थागत त्यस्तो निर्णय आएको हो जस्तो त मलाई लाग्दैन। तर मैले पनि यहाँले जस्तै एउटा मध्यम खालको नेताहरू, एउटा चाहिँ शीर्षस्थ नेताहरूले नै त्यो खालको भोइसहरू चाहिँ सुन्नमा आएको छ। यसले रूपमा कम्युनिस्ट पार्टीहरू फुटाउँदै एकदमै छिन्नभिन्न भएको अवस्थाको चाहिँ एउटा स्थिति हो। यो स्थितिलाई चुनावको बिचमा मात्रै तालमेल होइन कि यसले संस्थागत रूपमा जनताको साँच्चै चाहनालाई पुरा गर्ने हो भने यो एउटा अनिवार्यता छ। तर हिजोको जस्तो एकदमै स्वार्थ, नेताहरूको स्वार्थ मिल्दाखेरि गठबन्धन हुने, स्वार्थ नमिल्दाखेरि चाहिँ फुट्ने, यस्तो किसिमको गर्नु हुँदैनन्। सैद्धान्तिक वैचारिक हिसाबले चुनाव एउटा चाहिँ पार्ट हो, तर यो चुनावको मेलामा मिल्ने कुरा त इभन वामसँग मात्रै होइनन्, काङ्ग्रेससँग मिल्दा पनि यो मिल्ने कुरा राम्रो हो। राष्ट्रिय सहमतिको हिसाबले निर्वाचन प्रणाली फेरबदलदेखि लिएर सबै कुरा जाने कुरा राम्रो हो। तर वाम गठबन्धन चाहिँ एउटा पार्टसँग यसले सिङ्गो चाहिँ वामपन्थीलाई एक बनाउने भन्ने कुरा त हाम्रो त एउटा सुदूर सपना, सुन्दर सपना पनि हो। यो कुरालाई हिजो पनि निराशमा पैदा भयो। अब निराश यो एउटा इन्टरभ्यू, यो एउटा गफ गर्ने, एउटा प्रभावकारी मान्छेलाई सपना बाँड्ने मात्र नहोस्, यसले एउटा तार्किक निष्कर्षमा पुगोस् भन्ने कुरामा चाहिँ मेरो पनि चाहना चाहिँ हो। अब नेकपा एमाले पनि गठबन्धन गरेर जानुपर्छ भन्ने कुरामा आयो अहिले, रियलाइजेसन गरे होइन। रियलाइजेसन त पार्टीले सचिवालयको बैठक बस्नुभयो, के गर्नुभयो त्यसको एउटा हामीसँग सामान्यतया चाहिँ
एउटा समीक्षा त भयो, तर त्यसमा चाहिँ अब अरूसँग मिलेरै गएर चाहिँ नेकपा एमाले विजय हासिल गर्न सक्छ भन्ने चाहिँ कुरा होइन। हामी सिङ्गल गएर जनताको बिचमा सङ्गठन शुद्धिकरण गर्ने, जनताको समस्याहरू, जनताको मुद्दाहरूलाई, इस्युलाई हिजो आफ्नो कार्यकालमा आज भोलि के लिने भन्ने कुराको एउटा रणनीतिले नै जित्ने हो, सङ्गठनको बलियो संरचनाले जित्ने हो। त्यसो भएको हुनाले अब मिलेर हामीले एकदम जित्ने भन्ने कुरा होइन, मिलेर जाँदा राम्रो हुन्छ, नभए हामी सिङ्गल पनि जित्न सक्छौँ भन्ने कुराले जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब अन्त्यमा तपाईँ अब 1 बजे संसदै छ है? हजुर हजुर। अब संसदमा पनि जानु, हिजो जुन किसिमको तपाईँलाई जुन किसिमको घटना भयो, जुन किसिमको ट्रोलको शिकार पनि राख्नु भएको हजुर जनताको मुद्दा उठाउने बेलामा तपाईँलाई यो घटनाले चाहिँ अलिकति मोरल डाउन गराएको छ कि छैन? नवल लामालाई अब यो जनताको मुद्दा उठाउनु, संसदमा उठाउनलाई फेरि म कतै त्यस्तै फेरि ट्रोल होइन, म त पटक्कै यसको विषयमा छैन। तर एउटा कुरा गल्ती मान्छेमा हुन्छ होइन, जानेर या नजानेर। मेरो हिजो मैले अलिकति त्यो भन्न खोजेको कुरा प्र्याक्टिस गर्दा गर्दा बोल्दा बोल्दै मेरो मिस्टेक टङ स्लिप भयो, त्यसमा म सुधार्नुपर्छ भन्ने कुरा मैले आफ्नो एउटा स्ट्याटस पनि मैले ओपनली पुस्ताइदिएको छ। तर त्यो कुराले मेरो मोरल डाउन चाहिँ होइन, धेरै चाहिँ भाषाविदहरू, धेरै अग्रजहरूको कमेन्ट पनि मैले हेरेँ। त्यसले गर्दा चाहिँ मलाई कतिपय कुराहरूमा चाहिँ म सजग पनि भएँ, मलाई सकारात्मक कुराले मलाई इन्करेज पनि भएँ। र म चाहिँ किनभने त्यस्तो एउटा टङ स्लिपको कारणले, भाषाको कारणले विषयवस्तुलाई ओझेलमा पार्ने होइन कि त्यो मिस्टेक कुरा हुन्छ र त्यो मिस्टेकलाई सोच्याएर अगाडि जानुपर्छ भन्ने कुरालाई चाहिँ एउटा बहसको विषयमा चाहिँ हाम्रो कार्यकर्ताहरू, हाम्रा विपक्षी दलका चाहिँ जुन इभन मेरो हित नचाहने पनि हुनसक्छ, इभन राजनीतिक दलप्रति ब्रिटिष्ट पनि हुनसक्छ, त्यो यस्तो खालको बहसको चाहिँ मलाई औचित्य हो जस्तो मलाई लाग्दैन र त्यसले मलाई निराश हुने कुरा छैन। तर मैले बोल्नुपर्छ, राम्रोसँग बोल्नुपर्छ, म धेरै प्र्याक्टिस गरेर बोल्नुपर्छ। मैले आफ्नो पर्फर्मेन्स अझै पुगेन, अझै मेरो समस्या प्रस्तुत गर्ने कुरामा चाहिँ कमजोरी रह्यो भन्ने कुरामा चाहिँ मलाई त्यसले चाहिँ एउटा उत्प्रेरणा चाहिँ जागेको छ। त्यो तमाम विरोध गर्ने, ट्रोल गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा? उहाँलाई के अनि मैले त त्यो त भनि नै हालेँ। रातो पार्टीले मलाई एकजना भाइले राम्रै क्वेसन गरेको थियो, मैले मेरो एकदमै यसै गरी हृदय खोलेर नै बोलेँ कि मेरो भाषागत नेपाली भाषामा कमजोर भएको कुरालाई हिजो मेरो मिस्टेक भयो र त्यो कुरामा चाहिँ विषयवस्तुलाई लिएर एकदमै जुन खालको चाहिँ अब जस्तै डिसी नेपाल जस्तो हो, अरू विभिन्न चाहिँ राजनीतिक दलको कार्यकर्ताहरू, एउटा सचेत समुदायहरूले जुन खालको चाहिँ एउटा घटिया तर्क गरेको छ, उहाँहरूलाई मेरो के भन्नु छैन कि उहाँहरूले एउटा नवीना लामो होइन कि एउटा संसद जस्तो मान्छेले एउटा पार्लियामेन्टमा बोल्दाखेरि त्यसै गरी उडाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसै गरी उडाउने, त्यसै गरी उहाँहरूले चाहिँ त्यसै गरी चाहिँ व्यक्तिलाई चाहिँ सिद्ध्याउने, व्यक्तिलाई चाहिँ त्यसै गरी चाहिँ बदनाम गराउने उहाँहरूको चाहिँ कुरा चाहिँ उहाँहरूको इच्छा, उहाँहरूको उद्देश्य पुरा होस्, म चाहिँ शुभकामना दिन चाहन्छु। तर मलाई चाहिँ त्यस्तो कुराले म कमजोर भएको छैन, म चाहिँ एकदम ब्रिटिष्ट भएको छैन र मेरो पार्टीप्रति चाहिँ एकदमै के कुराहरू प्रतिष्ठामा, मेरो पार्टीको प्रतिष्ठामा के आँच आयो कि भन्ने कुरामा चाहिँ मलाई फिलिङ्स चाहिँ भएको छ। तर त्यस्तो पनि होइन। तर कुरा के हो भने जसले सुधार्नुपर्छ भन्ने भन्दा पनि जसले मिस्टेक बोल्यो त्यसको एकदम असभ्य छ, अनसिभिलाइज छ भनेर एकदमै घटिया रूपमा चाहिँ हेपाई एउटा त्यस्तो खालको स्थिति देख्यो नि, त्यसलाई चाहिँ मेरो के भन्नु छैन र उहाँलाई चाहिँ उहाँको त्यस्तै गरी जाओस्, उहाँलाई चाहिँ एकदम शुभकामना। र त्यस्तो कुरालाई चाहिँ मेरो चाहिँ जसले बोले पनि, जसले गरे पनि त्यस्तो कुरालाई चाहिँ हामीले प्रमोट गर्ने भन्दा पनि इन्करेज गर्ने बाटोमा जानुपर्छ। सकारात्मक कुरालाई म सकारात्मक नै दिन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आन्सरमा काँडै संसार। मैले जनताको इस्युमा राम्रो बोलेको छ, त्यो इस्यु मैले कहिले पनि मेरो भाषामा समस्या आयो भने, मेरो भाषामा अशुद्धता भयो भने, म एकदमै टङमा यस्तो प्रब्लम भयो भने मैले कहिले छोड्ने छैन र त्यस्तो मान्छेहरूलाई म त्यसरी नै जवाब दिन्छु। हस्, यो अमूल्य समय हाम्रो लागि दिनुभयो, छोटो कुराकानी गर्ने मौका पनि मिल्यो। आगामी दिनहरूमा यो राजनीतिक विषयमा अलिक विस्तृत कुराकानी गरौँला, त्यसको लागि धेरै धन्यवाद तपाईँले हाम्रो यहाँलाई पनि एकदम धन्यवाद। यस्तो बिचमा पनि विचार राख्ने मौका दिनुभयो, एकदम धन्यवाद। हस्, थ्याङ्क यू। ल।